मानिसहरू आफू तनावमा रहेको कुरा सजिलै गरी भन्न सक्छन्, मलाई टेन्सन छ। तर त्यो तनावको सही व्यवस्थापन गर्न नसक्दा संसारमा गम्भीर खालका रोगीको संख्या थपिँदै गएको छ। पेटमा हुने अल्सरदेखि धेरै गम्भीर रोगको कारण बन्ने उच्च रक्तचाप, चिनी रोगदेखि मस्तिष्क घात र पक्षघातको प्रमुख कारण तनाव बन्दै गएको बताइन्छ। व्यस्त दैनिकी, अस्वस्थ प्रतिस्पर्धा, राजनीतिक र सामाजिक अस्थिरता र अनेक प्रकारका झमेलाका कारण मानिसले चैनको जिन्दगी बिताउन नपाउनु तनावको प्रमुख कारण हो। विभिन्न प्रविधिका कारण थपिँदो सुविधा भोग गर्दा मानिसमा तनाव थपिँदो छ। त्यसैले आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। तनाव किन हुन्छ र तनावबाट बस्न हामी के गर्न सक्छौँ भन्ने विषयबाट। जीवनशैली र दैनिकी बिग्रिँदा मानिसमा अनिद्रा, चिन्ता, रोग, दिक्दारीपन, एक्लोपन जस्ता समस्या पनि थपिँदै गएको छ, जुन प्रत्यक्ष रूपमा उच्च रक्तचाप, अल्सर, चर्म रोग र कम उमेरमै मुटु रोगको कारण हो। ती बाहेक पनि खानेकुरामा प्रयोग गरिने रासायनिक पदार्थहरू, जबरजस्ती पकाइएका फलफुल, फास्टफुड, स्वच्छ पिउने पानीको अभाव र दूषित हावाले पनि तनाव वृद्धिमा सहयोग पुर्याइरहेको हुन्छ। खानपान, निन्द्रा र अन्य आराम गर्ने कुरामा कुनै नियमित नहुनु क्षमताभन्दा बढी समय काम गर्नु र गर्न खोज्नु प्रमुख कारण हुन्। परिवारलाई समय नदिने, बाहिरी दुनियाँमा पैसा र पदको लागि दौडधुप गर्ने मान्छे बढी तनावको शिकार हुन्छ। तनाव बढी भएमा ठुला उपचार भन्दा पनि आफ्नो वरिपरिको खुसीमा ध्यान दिनुपर्छ। परिवारलाई समय दिने, केटाकेटीसँग खेल्ने, अध्यात्म लगायत पूजापाठ गरेर पनि तनाव कम गर्न सकिन्छ। सन्तोष नै ठुलो तनाव व्यवस्थापनको विधि हो। मानसिक तनाव हुँदा शरीरबाट एड्रेनालिन नामक ग्रन्थीबाट कोर्टिसोल नामको हर्मोन निस्किन्छ। पाचन थैलीबाट ग्यास्ट्रिक एसिड सहित विभिन्न खालका हर्मोन र रासायनिक पदार्थ निस्कन्छ। रगतमा चिनीको मात्रा पनि बढ्छ। शरीरमा यी परिवर्तन हुँदा शरीरमा असजिलोपना र छटपटी समेत हुन्छ। लामो समयसम्म मानसिक तनाव भइरहँदा शरीरमा रोग प्रतिरोध क्षमतामा पनि कमी आउँछ। यसले एकैपटक रोग बढाउँछ। निजी पारिवारिक व्यवसायजन्य समस्या देखिएपछि मानिस तनावको अवस्थामा पुग्छ। बितेको दुःखदायी घटनाले बारम्बार दुःख दिँदा पनि मानिस तनावमा हुन्छ। मानसिक द्वन्द, आन्तरिक कलह र समस्याहरूले पनि मानिसलाई तनावको अवस्थामा पुर्याउँछ। तनावकै कारण हृदय रोग, धड्कन बढ्ने, छाती दुख्ने, रक्तचाप, शरीरको विभिन्न भागमा दुख्ने समस्यादेखि कसैलाई कम्मर दुख्ने र कसै कसैमा हड्डी खिने समस्या पनि देखिन्छ। लागु पदार्थ, धुम्रपान, मद्यपानको कुलतमा जाने र तनावकै कारण डिप्रेसन र एन्जाइटी जस्ता मानसिक रोगहरू पनि देखिन्छ। कामै काम भन्ने परिवारलाई समय नदिने मान्छे बिस्तारै तनावको बाटोमा जान्छ। मानसिक तनाव बढ्दै जाँदा काममा ध्यान दिन नसकिने, मानसिक उत्पादनशीलतामा कमी हुने, रिस उठ्ने, मुड खराब हुने र झगडा समेत हुन सक्छ। तनाव कम गर्नका लागि मैत्रीपूर्ण कार्यस्थल र समन्वय मिलेको समूह, अर्कालाई विश्वास गर्ने बानी र वातावरण चाहिन्छ। सबैभन्दा सजिलो तरिका उपयुक्त कामका लागि सही समयमा छुट्याउने, समयमा नै काम सक्ने र अनावश्यक समयमा छुट्याइएको समयको सदुपयोग गर्दा मानिस भित्रैदेखि खुसी हुन सक्छ। तनाव कम गर्न सकेसम्म हाँस्ने अवसर छोड्नु हुँदैन। मनबाट प्राकृतिक हाँसो
ननिस्किने अवस्थामा पनि कृत्रिमै भए पनि हाहाहा गरेर हाँस्न खोज्दा बिस्तारै शरीरमा त्यसले सकारात्मक प्रभाव छोड्ने बताइन्छ। क्षणिक आनन्दका लागि धुम्रपान, मदिरा र लागु पदार्थको लतमा पर्दा तनावको क्षणिक समाधान भए पनि दीर्घकालीन रूपमा तनावको व्यवस्थापन गर्ने क्षमतालाई कमजोर पार्दै लान्छ। रमाउन सक्ने, हाँस्न सक्ने र जीवनलाई सकारात्मक रूपले लिने मानिसहरूलाई डर, रिस, चिन्ता जस्ता समस्याले सताउँदैन। हाँसोले भरिएको जिन्दगी मानसिक रूपमा आनन्ददायी हुने मात्रै होइन, शारीरिक रूपमा स्वस्थकर समेत हुने बताइन्छ। उच्च रक्तचाप, मुटु, मधुमेह जस्ता दीर्घ रोगका बिरामीलाई दैनिक कम्तीमा 10 पटक धक फुकाएर हाँस्ने वातावरण हुनु आवश्यक छ। मानसिक तनावबाट नै सम्पूर्ण जीवनशैली अस्वस्थकर बन्न सुरुवात हुने भन्दै स्वस्थकर जीवनशैलीका लागि मानसिक तनावबाट मुक्त रहन सक्नुपर्ने हुन्छ। जीवनमा तनाव कम गर्ने र हाँस्न सक्ने हो भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा स्वस्थ रहन मद्दत गर्छ। हाँसोले रक्तचाप र तनाव बढाउने हर्मोनलाई घटाउँछ। रोगको संक्रमणसँग लड्ने टी नामक रक्त कोशिकाको वृद्धि गराउनका साथै रोगसँग लड्ने गामा इन्टरफेरस तथा बिटा कोशिका जस्ता प्रोटिन बढाउँछ। सो अध्ययनले हाँसोले शरीरभित्रबाट निस्किने प्राकृतिक दुखाइ कम गर्ने रस निकाल्न बल दिन्छ। हाँसोका कारण उत्पन्न हुने हर्मोनकै कारण बिरामीलाई स्वस्थ भएको महसुस हुन्छ। विज्ञहरूका अनुसार हाँसो एक प्रकारको शारीरिक कसरत हो। यसले शरीरमा अक्सिजनको मात्रा बढाउन, छाती र मांसपेशी बीचको फाँटको व्यायाममा सघाउँछ। चर्को आवाज निकालेर हाँस्दा फोक्सो दिमाग, रक्तचाप र प्रतिरोधात्मक क्षमता बढाउन पनि सहयोग गर्छ र हामी जस्तो सुकै तनावबाट पनि मुक्त हुन सक्छौँ। आजको भिडियोमा मैले तनाव किन हुन्छ र यसबाट बस्न के गर्ने भन्ने विषयमा चर्चा गरेँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।